दर्शकवृन्द नमस्ते, म किशोर नेपाली तपाईँहरू समक्ष एउटा सानो हाम्रो देशको बिजोग हरि बिजोग केमा छ भन्ने कुरा एउटा तपाईँहरू समक्ष चर्चा परिचर्चा गर्न आइसकेको छु। हामी नेपालीहरू हरेक ठाउँमा गएर छाती फुलाएर गोर्खाली हो वीर गोर्खाली हो भन्न पछि पर्दैन। देश छोडेर विदेशमा गइसकेपछि कतिपय देशका चाहिँ राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर राजाहरूले पनि हाम्रा नेपाली वीर गोर्खालीहरूलाई आफ्ना चाहिँ सुरक्षाकर्मी आफ्ना चाहिँ जुन चाहिँ सुरक्षामा चाहिँ एक नम्बर अगाडि राखिरहेका हुन्छ। तर बाहिर जति गएर हामी धाक लडाउँछौँ हाम्रै देशमा हामी त्यति नै झुकिरहेका छौँ, किनकि हाम्रै देशका नेता प्रधानमन्त्री जतिसुकै यी चाहिँ आफ्ना आफ्ना पदमा छन् सबै भ्रष्टाचारी पदमा छन्, भ्रष्टाचारी गरेर बाँचिरहेका छन्, किनकि भ्रष्टाचारीको पनि कुनै एउटा चाहिँ लिमिट रहेन। हामी नेपालीहरू एउटा हिँड्ने बाटो समेत सही गराउन सकेका छैनौँ। एउटा बाटो काठमाडौँदेखि पृथ्वीराज मार्गको बाटो काठमाडौँदेखि बागलुङसम्म आउनु पर्दाखेरि हामी कति ठाउँमा खाल्टोमा कति ठाउँमा झाकिनुपर्छ, त्यो हामी जसले लामो दुरीका यात्रा जुन चाहिँ बसमा अथवा बाइकमा गर्नुभएको छ उहाँलाई थाहा छ। तर प्लेन चढेर चिल्ला चिल्ला कार चढेर हिँड्ने ती भ्यालीमा अथवा चाहिँ आफ्नै पैतालामा लगाएको जुत्ताले धुलो नपाउने सरकारी नेताहरूलाई कसरी थाहा हुन्छ र हामी नेपालीहरू कति मारमा छौँ? हामी कुनै हकबाट करबाट पछि परेका छैनौँ, हरेक कुरामा हामीले कर तिरेका छौँ। एउटा व्यापार बिजनेस, एउटा व्यापार व्यवसायदेखि लिएर सानो एउटा डोकोमा भरिया हिँड्छ, त्यो भरियाले पनि डोकोमा चाहिँ एउटा भरियाले चाहिँ केही बोकेर हिँड्छ, त्यसको पनि कर तिरेको छौँ, किनकि नगरपालिका भन्यो केही भन्यो केही भन्यो, दुनियाँ दिवाना गरेर ट्याक्स अथवा कर तिरिरहेको छ। तर पनि हाम्रा नेपालमा हाम्रा नेताहरू हामी हिँड्ने बाटोमा ध्यान किन दिँदैनन्? प्रत्येक नेताहरूले प्रत्येक चुनाव अथवा कुनै महत्त्वपूर्ण कार्यक्रममा खोकिरहेका हुन्छन्, तिनीहरूले बिर्सिएका हुन्छन् कि मैले भोलि पनि फेरि यो अनुहार यो थोत्रो अनुहार नेपाली जनता सामु देखाउनु छ भनेर। तर भोलिका दिनमा त्यो दिन सकिसि हामी नेपालीहरू लालचमा आउँछौँ, फक्कैमा हामी खुसी हुन्छौँ। एउटा मान्छे तातो न भुत्लोको मान्छे आयो भने हामी रमाउँछौँ, ओहो फलाना थोक्या। तर भोलिका दिनमा फेरि त्यो मान्छेले हामीलाई चिन्दैन, तर हामीलाई त्यही बाटोमा जानु पर्दाखेरि त्यो बाटोले हजार फेर हजारौँ फेर चाहिँ हामीलाई न्याकिरहेको हुन्छ। जसरी हिजोका दिनमा एक दिनमा त्यो नेता आएर त्यसको बोलीले हामीलाई न्याकेको थियो, आज चाहिँ यो गन्तव्य यो कालोपत्र रोडले न्याकिरहेको हुन्छ। म बिजोग देख्छु त्यो बाटोमा, म आफैलाई धिकार्छु अनि सराप्छु त्यो जसले चाहिँ हाम्रो स्थानीय तहदेखि लिएर हाम्रो राष्ट्रिय स्तरसम्मका चाहिँ जिम्मा लिएका छन् ती नेताहरूलाई गाली गर्न मन लाग्छ, कुकुर भन्न मन लाग्छ, भुसिया कुकुर भनेर बोलाउन मन लाग्छ। किनकि एउटा बाटो मापदण्डै छैन, जति कालोपत्र छ त्यो मापदण्ड दुईवटा गाडी अटाउने बाटो पनि खाल्टो छ, सानो छ, साँगुरो छ, भत्केको छ, कतै टालेको छ भने त्यो टालेको ठाउँ गन्दा गन्दा मान्छेको एक किलोमिटर गन्दा रात हुन्छ। त्यसैले दर्शकबिन होसियार हामी पनि हौँ र खबरदार गरौँ कि ती हिजोका दिनमा चिल्ला कुराहरू गर्ने र लाखौँ करोडौँ अर्बौँ खर्बौँ अनगिन्ती सम्पत्तिहरू भ्रष्टाचारी र ल्याप्प पार्ने नेताहरूलाई बाँकी नछोडौँ। र म एउटा नागरिक, एउटा पीडित नागरिक यो बाटोमा हिँड्दाखेरि दिक्क भएको नागरिकको तर्फबाट हामीले नै कुरा उठायो भने भोलिको दिनमा यी भ्रष्टाचारी नेताहरूलाई केही न केही गर्न सकिएला भन्ने आशाका साथ यो मेरा दुई शब्द तपाईँहरू समक्ष प्रस्तुत गरेको छु। यसलाई चाहिँ सबै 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 नेपालीहरूले सक्दो सेयर गरौँ, सक्दो चाहिँ सबै नेपालीहरूले चासो दिउँ र हाम्रा अगाडि जो कालो टोपी चिल्ली च्याट्ट परेर दौरा सुरुवाल लगाएर चिल्लो कार चढेर चिल्ला भाषण दिन जुनसुकै पार्टीका पनि भ्रष्टाचारी साला कुत्ता नेताहरू आउँछन् र यसलाई होसियार गराउँ र भोलिको दिनमा सचेत रह हस्त।